नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल माघ महिनाको 23 गते सोमबार, तदनुसार 6 फेब्रुअरी सन् 2023 नेपाल सम्वत 1143। सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको तथा पहिलो गवर्नर तथा पहिलो अर्थ सचिव हिमालय शमशेर जबराको निधनपछि वित्तीय क्षेत्रले संरक्षक गुमाएको प्रसंगलाई आजका पत्र पत्रिकाले प्राथमिकताका साथ समाचार बनाएका छन्। जन अपेक्षा सम्बोधन गर्न सरकार प्रयत्नशील, गोरखापत्रले प्रधानमन्त्रीको भनाईलाई मुख्य खबर बनाएको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिष्टहरू पुनः ध्रुवीकरण र एकताको प्रक्रियामा आउने बताउनु भएको छ। विभिन्न देशका कम्युनिष्ट, वामपन्थी तथा समाजवादी पार्टीका प्रतिनिधिसँगको भेटमा वहाँले हिजो यस्तो बताउनु भएको हो। नेपालको कम्युनिष्ट आन्दोलन उतार चढ़ावका बीच अगाडि बढ़ेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले सच्चा कम्युनिष्टहरूको एकताका निम्ति आफूले पहल गरिरहेको बताउनुभयो। आप्रवासी नेपालीद्वारा स्वतन्त्र आयोगको माग उपशीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेशमा रहेका आप्रवासी नेपालीको समस्या समाधान गर्न अधिकार सम्पन्न आयोग बनाउन सहमत हुनु भएको छ। विदेशमा रहेका 40 लाख भन्दा बढ़ी नेपाली आप्रवासीको समस्या बुझ्न र समाधान गर्न हाल अवस्थित सरकारी संयन्त्रहरू पूर्ण अधिकार सम्पन्न नहुँदा प्रवासी नेपालीले दुःख पाइरहेकाले छुट्टै शक्तिशाली आयोग गठन गर्न प्रधानमन्त्री सकारात्मक हुनु भएको हो। नेकपा माओवादी केन्द्रका पोलिट ब्यूरो सदस्य तथा प्रवास समन्वय समितिका इन्चार्ज लक्ष्मण पन्तको नेतृत्वमा यूरोप, दक्षिण पूर्व एशिया र पश्चिम एशियाका यूएई, कतार, साउदी अरबका प्रवास समन्वय समितिका सदस्यहरू तथा सम्बन्धित मुलुकमा रहेका राष्ट्रिय समितिका सदस्यहरू सहितको प्रतिनिधि मण्डलसँग भएको भेटमा प्रवासी नेपालीको हितमा आयोग गठन माग गरिएको हो। प्रवासमा रहेका नेपालीका मागका विषयमा दशकौंदेखि आवाज उठाइए पनि आजसम्मका कुनै पनि सरकारले यसतर्फ ध्यान नदिएकाले दुःख भोग्न बाध्य भएको गुनासो प्रतिनिधि मण्डलका सहभागीहरूले प्रधानमन्त्री प्रचण्ड समक्ष पोख्नुभयो। सत्ता साझेदारको एकता नटुट्ने अर्को उपशीर्षकमा गोरखापत्र अगाडि लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार बीचको एकतालाई जसरी पनि जोगाउने बताउनु भएको छ। हिजो संघीय संसद भवन परिसरमा संचार माध्यमलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै वहाँले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनु पर्नेमा जोड़ दिनुभयो। जन अपेक्षा सम्बोधन गर्न सरकार प्रयत्नशील, गोरखापत्रको मुख्य समाचार हो यो। सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टी, मीडियाप्रति लामिछानेको गम्भीर लालछना नागरिकले मुख्य समाचार बनाएको छ। सरकारमा सामेल भएको 42औं दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बाहिरिएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पुष 11 गते उक्त दल सहभागी भएको थियो। प्रधानमन्त्री दाहालले सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृह मन्त्रालयमा फर्काउन अस्वीकार गर्नु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको हो। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय लिएको हो। तर उक्त दलले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। सरकारलाई दिएको समर्थन कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने निर्णय गरिएको छ। निर्णयपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। संचार माध्यम मुलुकको दुश्मन भएको आरोप उपशीर्षक दिँदै नागरिक अगाडि लेख्छ, हिजो सरकारबाट बाहिरिने निर्णय गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गरेर सभापति लामिछानेले संचार माध्यमप्रति चर्को आक्रोश पोख्नु भएको छ। वहाँले संचार माध्यमलाई मुलुकको दुश्मन भन्न पनि भ्याउनुभयो। देशलाई विदेशीको अड्डा बनायो भनिन्छ, त्यो होइन। केही मीडियाले विदेशीको एजेन्ट हुँ भनेर देश बिगारेका छन्। वहाँले भन्नुभयो, विदेशी मुलुकका नाम लिएर यहाँ संचार माध्यमले तर्साउने गरेको
वहाँको भनाई थियो सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टी मीडियाप्रति लामिछानेको गम्भीर लान्छना नागरिकले मुख्य समाचार बनाएको छ। 42 दिनमै सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। सरकारको मत सुरक्षित तर साझेदार दलहरूबीच विश्वासमा संकट। अर्को शीर्षकमा नयाँ पत्रिका अग्रपृष्ठमा प्राथमिकताका साथ लेख्छ सरकारबाट बाहिरिए पनि समर्थन कायमै राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले सरकारको अंक गणित सुरक्षित रहे पनि साझेदार दलहरूबीच अविश्वासको शुरूआत भएको छ, जसले आसन्न राष्ट्रपति निर्वाचनसम्म राजनीतिक घटनाक्रम कसरी विकसित होला भन्ने चासो भने बढ़ेको छ। 169 सांसदको समर्थनमा 10 पुसमा नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा कांग्रेसका सहित 268 सांसदको विश्वासको मत पाउनु भएको थियो। तर गृह मन्त्रालयको विवादले सरकार गठनको 42 दिनमै एउटा साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। भत्किएको विश्वास जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमै फर्काउन कोशिश गर्ने सत्ता साझेदार दलहरूको योजना छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने यस्तो सम्भावना कमजोर देखेका छन्। गृह मन्त्रालयलाई प्रतिष्ठाको विषय बनाउँदै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा फर्काउन विभिन्न विकल्प केन्द्रित छलफल गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित साझेदार दल एमाले, माओवादी र राप्रपा देखिएका हुन्। माओवादी नेताहरूका अनुसार तत्काल प्रधानमन्त्रीले रिक्त मन्त्रालयमा अरू मन्त्री नियुक्त गर्नुहुने छैन। सरकारको मत सुरक्षित तर साझेदार दलहरूबीच विश्वासमा संकट नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। घेराबन्दीमा प्रधानमन्त्री शीर्षक दिँदै नागरिकको अग्रपृष्ठमा खबर छ। एमाले सहितका दलहरूको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनुभयो। माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीका नेतालाई सहभागी गराएर दाहालले 11 गते पहिलो पटक मन्त्री परिषद विस्तार गर्नुभयो। तर सरकारको नेतृत्व सम्हालेको 2 महिना बित्न नपाउँदै दाहाल नेतृत्व सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी अलग भएको छ। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेको सबै पद गुम्यो। नागरिकता कायम भएपछि उहाँले उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी पुनः पाउनुपर्ने माग गर्नुभयो। तर प्रधानमन्त्री दाहाल लामिछानेलाई सरकारमा उक्त जिम्मेवारी दिन तयार नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका सबै मन्त्रीलाई हिजो फिर्ता बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। सरकारलाई दिएको समर्थन उसले फिर्ता नलिएकाले तत्काल प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिनुपर्ने बाध्यता भने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको भए दाहालले प्रतिनिधि सभाबाट 1 महिनाभित्र फेरि विश्वासको मत लिनुहुन्थ्यो। सरकारमा सहभागी दलले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। घेराबन्दीमा प्रधानमन्त्री नागरिकको अग्रपृष्ठको समाचार हो यो। गृहमा माओवादीको अस्वाभाविक रुचि शीर्षकमा नागरिकको भित्री पृष्ठमा खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय छाडेपछि माओवादीले त्यसमा अस्वाभाविक रुचि राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले राख्नु भएको मन्त्रालयमा सहसचिवहरूको जिम्मेवारी हेरफेर गर्दा त्यस्तो रुचि देखिएको हो। प्रधानमन्त्री दाहालको रुचिमा अर्थबाट ल्याइएको सहसचिवहरूलाई महत्वपूर्ण जिम्मेवारीमा लगिएको छ। सहसचिवको आन्तरिक सरुवा पदस्थापन हतार गरिएको मन्त्रालयका कर्मचारीले जनाएका छन्। गृहमा माओवादीको अस्वाभाविक रुचि नागरिकको भित्री पृष्ठको खबर हो यो। राष्ट्रपतिले माघ 27 गते संसदमा सम्बोधन गर्नुहुने संसदमा राष्ट्रिय सहमतिप्रति जोड़ गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। उहाँले माघ 27 गते दिउँसो 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्नुहुनेछ। निर्वाचनपछिको संसदको संयुक्त बैठकलाई राष्ट्रपतिद्वारा सम्बोधन गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिजो
हिजो बसेको बैठकमा सभामुख देवराज घिमिरेले नेपालको संविधानको धारा 95 बमोजिम राष्ट्रपति भण्डारीले सम्बोधन गर्नुहुने जानकारी गराउनुभयो। राष्ट्रपतिले माघ 27 गते संसदमा सम्बोधन गर्नुहुने, संसदमा राष्ट्रिय सहमति प्रति जोड़ गोरखापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। कांग्रेसले अस्थिरता ल्याउन खोज्यो, एमाले अध्यक्ष ओलीको भनाईलाई नागरिकले अग्रपृष्ठमा समावेश गरेको छ। एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई भत्काएर मुलुकमा अस्थिरता निम्त्याउने खेलमा नेपाली कांग्रेस लागेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले प्रतिनिधि सभाको हिजो बसेको बैठकको विशेष समयमा कांग्रेसमाथि यस्तो आरोप लगाउनु भएको हो। ओलीले बोल्ने क्रममा अधिकांश समय कांग्रेस र कांग्रेस नेतृत्वको अघिल्लो सरकारको आलोचनामै खर्चिनुभयो। कांग्रेसले अस्थिरता ल्याउन खोज्यो, एमाले अध्यक्ष ओलीको भनाईलाई नागरिकले अग्रपृष्ठमा समावेश गरेको छ। जसले चल्तीमा ल्याएका थिए नेपाली नोट शीर्षक दिँदै अन्नपूर्णले प्राथमिकताका साथ अग्रपृष्ठमा समाचार छापेको छ। पहिलो अर्थ सचिव, पहिलै गवर्नर हिमालय शमशेर जबराको 96 वर्षको उमेरमा हिजो निधन भएको छ, जो 2013 साल वैशाख 14 गते 29 वर्षको उमेरमा पहिलो गवर्नर बन्नु भएको थियो। त्यही बेला जबराले नेपाली नोट चलन चल्तीमा ल्याउने ऐतिहासिक कार्य गर्नु भएको थियो। उहाँले नै नेपाली नोट निष्कासनको शुरूआत गर्नु भएको हो। जति बेला तराईमा आफ्नो मुद्रा प्रचलनमा थिएन, बहारू मात्रै चल्थ्यो, जबराले तराईमा मात्रै होइन देशका सबै भागमा नेपाली मुद्रा नै चलाउने वातावरण बनाउनु भएको थियो। जसले चल्तीमा ल्याएका थिए नेपाली नोट शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। यसै प्रसंगलाई रहेनन् प्रथम गवर्नर राणा, वित्तीय क्षेत्रले संरक्षक गुमायो शीर्षक दिँदै कारोबारले मुख्य समाचार बनाएको छ। नेपाल राष्ट्र बैंकका प्रथम गवर्नर हिमालय शमशेर जबराको हिजो 95 वर्षको उमेरमा निधन भएको छ। विगत 5 वर्षदेखि पार्किन्सनको समस्याबाट पीड़ित जबराको उपचारकै क्रममा हिजो नर्भिक अस्पतालमा निधन भएको हो। वहाँ केही सातादेखि नर्भिक अस्पतालमा उपचारका क्रममा रहनु भएको थियो। सन् 1928 मा स्वस्थानी पूर्णिमाका दिन उहाँको जन्म भएको थियो। संयोगवश उहाँ स्वस्थानी पूर्णिमाकै दिन अस्ताउनु भएको छ। उहाँकी छोरी संगीता थापाले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ, आज स्वस्थानी पूर्णिमाकै दिन बुबाको निधन भएको छ। नेपाल राष्ट्र बैंकको स्थापनापछि तत्कालीन राजा महेन्द्रले राणालाई गवर्नर नियुक्त गरेका थिए। 29 वर्षको उमेरमा नै उहाँ केन्द्रीय बैंकको संस्थापक गवर्नर बन्नु भएको थियो। प्रथम गवर्नर राणा हिमालय बैंकका समेत संस्थापक हुनुहुन्छ। 95 वर्षको उमेरमा समेत 2वटा किताब प्रकाशनको तयारीमा उहाँ रहनु भएको थियो। उहाँका 2 छोरा र 2 छोरी रहनु भएको छ। राणा नेपाल सरकारका पूर्व अर्थ सचिव पनि हुनुहुन्थ्यो। मुलुकमा राष्ट्र बैंकको स्थापना अघि राणा सचिव हुनुहुन्थ्यो। केन्द्रीय बैंकको आवश्यकता महसुस गरी यसलाई सञ्चालन गर्न राणा सक्रियतापूर्वक लाग्नु भएको थियो। त्यसपछि आवश्यकताले नै उहाँलाई मुलुककै केन्द्रीय बैंकको प्रथम गवर्नर बनाएको थियो। बैंक र वित्तीय दुवै क्षेत्रका समर्थक उपशीर्षकमा कारोबार अगाडि लेख्छ। प्रथम गवर्नर राणा बैंक तथा वित्त दुवै क्षेत्रका संरक्षक अभिभावक हुनुहुन्थ्यो। उहाँ नेपालको प्रथम गवर्नर मात्र होइन, नेपालकै प्रथम अर्थ सचिव समेत रहनु भएको थियो। प्रजातन्त्र स्थापनापछि उहाँ पहिलो अर्थ सचिव र नेपाल राष्ट्र बैंकका गवर्नर बन्नु भएको थियो। रहेनन् प्रथम गवर्नर राणा, वित्तीय क्षेत्रले संरक्षक गुमायो, कारोबारले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ। तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा
सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा रहेका बाँकी प्रसंग छोटकरीमा नक्कली नोटको धन्दा, 1000 दरका 4,35,000 बराबरका नक्कली नेपाली नोट सहित 2 पक्राउ शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाको अग्र पृष्ठमा समाचार छ। सिराहाको लाहानबाट प्रहरीले 1000 दरका 4,35,000 नक्कली नेपाली नोट सहित 2 युवकलाई पक्राउ गरेको छ। लाहान नगरपालिका 8 स्थित पशुपति आदर्श मावि अगाडिको 1 नम्बर सड़कबाट नक्कली नोट सहित लाहान 19 भदैयाका 30 वर्षीय मोहम्मद ओसिन र लाहान 10 का 22 वर्षीय मोहम्मद राज शेखलाई पक्राउ गरेको हो। पक्राउ परेकाको साथबाट प्याक गरिएको नक्कली नोट बरामद गरिएको छ। नक्कली नोटको धन्दा, 1000 दरका 4,35,000 बराबरका नक्कली नेपाली नोट सहित 2 पक्राउ, नयाँ पत्रिकाको अग्र पृष्ठमा समाचार छ। हिउँदमा सुक्खा कृषि उत्पादनमा ह्रास शीर्षकमा कारोबारले अग्र पृष्ठमा समाचार छापेको छ। यो वर्षको हिउँद पानी नपरेरै जाने सम्भावना देखिएको छ। माघको अन्तिम साता शुरू हुँदासम्म पानी नपरेपछि हिउँदे बालीहरू गहुँ, मकै, जौं, आलु लगायतको उत्पादनमा ठूलो ह्रास आउने भएको छ। मुलुकको कुल कृषि योग्य जमीन मध्ये धेरै भूभागमा सिंचाई सुविधा पुगेको छैन। आकाशे पानी नपर्ने र सिंचाई सुविधा पनि नभएपछि यसपटक हिउँदे बालीको उत्पादनमा ठूलो ह्रास आउने देखिएको हो। हिउँदमा मुख्य गरी गहुँ, मकै, जौं, आलु, तोरी, केराउ, हरियो तरकारी, उवा लगायत बाली उत्पादन हुन्छ। हिउँदमा सुक्खा कृषि उत्पादनमा ह्रास, कारोबारले अग्र पृष्ठमा समाचार छापेको छ। रेशम चौधरीको मुद्दामा विपक्षी झिकाउने आदेश शीर्षकमा नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर बनाएको छ। टिकापुर घटनामा जेलमा रहेका पूर्व सांसद रेशम चौधरीको मुद्दामा सर्वोच्च अदालतले विपक्षीलाई झिकाउने आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय टंकबहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले हिजो प्रत्यर्थी झिकाउने आदेश दिएको हो। टिकापुर घटनामा उच्च अदालत दिपायलले चौधरीलाई जन्मकैदको सजाय सुनाएको थियो। त्यसका विरूद्ध चौधरी सहित 8 जनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यसमाथि सर्वोच्च अदालतमा सुनवाई भएको हो। सर्वोच्चका न्यायाधीशद्वय मोक्तान र शर्माको इजलासले प्रत्यर्थीलाई झिकाउने आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनुभयो। रेशम चौधरीको मुद्दामा विपक्षी झिकाउने आदेश नेपाल समाचार पत्रको अग्र पृष्ठको खबर हो। यो स्वार्थ समूहको प्रभावले थलिँदै राजस्व अनुसन्धान विभाग राजधानीले मुख्य समाचार बनाएको छ। राजस्व चुहावट र छलीको अनुसन्धान गर्ने प्रमुख भूमिकामा रहने राष्ट्रिय राजस्व अनुसन्धान विभाग नै अस्थिर भन्दा राजस्व छली नियन्त्रण प्रभावकारी हुन सकेको छैन। त्यसमा पनि सो विभागमाथि एकातिर राजनैतिक हस्तक्षेप हुने र अर्कोतर्फ विभिन्न व्यापारिक समूहको स्वार्थका कारण राजस्व छली हुने क्रम घट्नुको साटो बढ़ेको बताइएको छ। व्यापारिक समूहको स्वार्थ र उनीहरूको राजनैतिक नेतृत्वसँगको अपवित्र सम्बन्धका कारण पनि राजस्व अनुसन्धान विभागमा हस्तक्षेप बढ़ेको छ। स्वार्थ समूहको प्रभावले थलिँदै राजस्व अनुसन्धान विभाग राजधानीको मुख्य समाचार हो। यो इन्धनको मूल्य 2 पटक घट्यो तर घटेन यातायात भाडा, नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छापिएको छ। यातायात व्यवस्था विभागको भाडा दर अनुसार काठमाण्डुदेखि कपिलवस्तु चन्द्रौटासम्म बस, डिलक्स बस र मिनी बसमा यात्रा गरेको 750 रूपियाँ मात्रै लाग्नुपर्ने हो। करिब 325 किलोमिटरको यो दूरीमा चल्ने यातायातका साधनले भने विभागले तोके भन्दा 2 गुणा बढ़ी भाडा असुल्छन्। सजिलो सीट र एसी बसका नाममा यातायात व्यवसायीहरूले 1480 रूपियाँ भाडा असुल्ने गरेका छन्। यस रूटका बस, डिलक्स बस, मिनी बस, सुपर डिलक्स लगायतले विभागले तोके भन्दा दोब्बर भाडा असुल्दै आए पनि विभाग मुखदर्शक बनेको यात्रुहरूको दुखेसो छ। पेट्रोलियम पदार्थको मूल्य बढ़ेको बहानामा भाडा दर बढ़ाएका व्यवसायीले मूल्य घट्दा भने भाडा घटाएका छैनन्। विभागका अनुसार जतिसुकै सुविधा दिए पनि दोब्बर भाडा लिन
पाइँदैन। इन्धनको मूल्य 2 पटक घट्यो तर घटेन यातायात भाडा। नयाँ पत्रिकाको भित्री पृष्ठको समाचार हो यो। अदालतमा रिट परेपछि चिकित्सा शिक्षाको पढ़ाई नै स्थगित। नयाँ पत्रिकाकै भित्री पृष्ठमा समाचार छ। नेपालमा चिकित्सा शिक्षाको कार्यक्रम पढ़न पाउने विद्यार्थीले नै चिकित्सा शिक्षा आयोग विरूद्ध सर्वोच्च अदालतमा रिट हालेका छन्, जसकारण स्नातकोत्तर तहको कक्षा प्रारम्भ गर्ने कार्यतालिका स्थगित भएको छ। 1100 विद्यार्थीले पढ़न पाउने विषयमा प्राय 300 भित्र परेका विद्यार्थीले नै रिट हालेपछि चिकित्सा शिक्षाको कार्यक्रम नै प्रभावित भएको हो। अदालतमा रिट परेपछि चिकित्सा शिक्षाको पढ़ाई नै स्थगित। नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ। भरपर्दो र गुणस्तरीय सेवा दिन निर्देशन शीर्षकमा अन्नपूर्णको अर्थ पृष्ठमा समाचार छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिकम्युनिकेशन सेवा भरपर्दो र गुणस्तरीय बनाउनु पर्ने बताउनु भएको छ। नेपाल टेलिकमको 19औं वार्षिकोत्सवका अवसरमा बोल्नुहुँदै संचार मन्त्री शर्माले आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै सर्वसुलभ र प्रभावकारी सेवा दिनुपर्नेमा जोड़ दिनु भएको छ। भरपर्दो र गुणस्तरीय सेवा दिन निर्देशन अन्नपूर्णको अर्थ पृष्ठको समाचार हो यो। अब कार्यक्रम अखबारमा सम्पादकीय किसानका दुःख शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ। किसानले फेरि एकपटक आफ्नो उत्पादनले बजार नपाएपछि सड़कमा फ्याँकेर सरकारको विरोध गरेको घटना दोहोरिएको छ। यो मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने कार्यक्रम र घोषणा गर्ने राजनैतिक दल सरकारका लागि लाजमर्दो दिन हो। चितवनका किसानले शुक्रबार मात्रै आफ्ना उत्पादनले बजार नपाएको भन्दै सड़कमा गोलभेडा बन्दा लगायतका तरकारी फ्याँकेका छन्। किसानका दुःख कारोबारको सम्पादकीयको शीर्षक हो यो। सड़कमा पोखिएको किसानको पीड़ा शीर्षकमा अन्नपूर्णले सम्पादकीय बनाएको छ भने क्यान्सर विरूद्ध प्रयास शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।